हेर्दैन यहाँ के समस्या ट्रायल जाने 13 किलोमिटर 13 किलोमिटर कति अहिले कति 5.5 भइसक्यो यहाँ चाहिँ क्यामेराले काम नगरेर फ्ल्यास हालेर हिँड्नु पर्छ रातै पर्ला त यार कमेडी भयो यार रात त 4 घन्टाको ट्रायल रहेछ यार हेर्दैन अरे आएको त 4 घन्टाको यार कमेडी हो यहाँ हामी लाग्यो रे अब आज समरसेट वाक यहाँ घरबाट चाहिँ 1 घन्टा ड्राइभ अनि त्यसपछि चाहिँ खै 30-45 मिनटको बाटो छ त्यहाँ चाहिँ आज हाइकिङ जानु लाग्यो म आश्रय अनि मेरो दिपेन साथी भएर चाहिँ हामी जानु लाग्यो यसो पानीको बोतल सोतल झोला मिलाउँदैछौँ त्यसपछि चाहिँ हाम्रो हाइकिङ सुरु हुन्छ है हामी घरबाट निक्लिएपछि चाहिँ गाडीमा तेल हाल्ने भनेर चाहिँ पेट्रोल पम्प गयौँ यो बेला चाहिँ अनि त्यसपछि साथीले ड्रेस पनि चेन्ज गर्छु भन्दै थियो सडेन भनेको बेला सिधै कामबाट आएर अनि त्यसपछि साथीको घर गएर बल्ल उता हाइकिङ जाने ठाउँमा जाँदै थियौँ यहाँ साथी केही बोल्दा नि बोल्दैन एउटा सोझो साथी थियो त्यस्तै भइरहेको थियो यहाँ चाहिँ अब मेरो साथीले के भन्दैछ साथीहरू आज समरसेट चाहिँ ट्रायल चाहिँ हाइकामा जाँदैछ यो चाहिँ लाइक अस्ट्रेलियाको अब हेरौँ कति हाइको त गनेर छाड्दै छैन कि त्यही पनि यो चाहिँ अब नयाँ बाँकी रहेको नयाँ चाहिँ यही रहेछ त्यही भएर आज हामी समरसेट ट्रायल जाँदैछौँ अब कस्तो छ त्यो त अब गएपछि थाहा हुन्छ फर्स्ट टाइम हो हुन त जानु लाग्यो चाहिँ हाइक चाहिँ फर्स्ट टाइम होइन लाइक समरसेटको ट्रायलमा चाहिँ फर्स्ट टाइम हाइक हाम्रो आज त्यही भएर हेरौँ बाटो चाहिँ सही लागिरहेको मलाई रमाइलो रहेछ बाटो चाहिँ अब त्यहाँ पुगेपछि अब हजुरलाई म भन्छु कस्तो रहेछ समरसेट ट्रायल यस्तो अब ब्रिजनमा बस्नुहुने अब सबै विद्यार्थीहरू अथवा बिहार भएर बस्नुभएको नेपाली दाजु सम्पूर्णलाई एकचोटि यो के भन्छ समरसेट ट्रायल चाहिँ आउनु होला बाटो पनि एकदमै झकास छ हेर्नु न तराईको बाटो जस्तो छैन त हेर्नु न कस्तो यस्तो बाटो लाइक साथीहरूसँग मिलेर होइन त्यो दिनभरि हप्ताभरि काम गरेर पाकिसकेको हुँदाखेरि यस्तो बाटो हिँडेर टक्क ट्रायल एक दिन हाइक जाँदा चाहिँ लास्टै माइन्ड फ्रेस हुन्छ होइन यति चाहिँ गर्नु होला अब तपाईँहरू पनि अब यदि हामीसँग जोइन हुन चाहनुहुन्छ भने हामीलाई यो युट्युबबाट सब्सक्राइब गरेर कमेन्ट पनि गर्नु होला हामी पनि हाइक जान चाहन्छौँ भनेर फेरि हामी नेक्स्ट विक चाहिँ अर्को हाइकिङ पनि प्लान गर्छौँ त्यो भयो भने चाहिँ हामी पनि यो साथीहरू बटुल्ने हाइक जाने हामी चाहिँ प्लान थियो खासमा अब तपाईँहरू पनि हामीसँग जोइन भएर हाइक जान चाहनुहुन्छ ब्रिजबेनमा अब कोल्याब सोल्याब गरेर साथीहरू बटुल्न चाहनुहुन्छ साथीहरू बनाउन चाहनुहुन्छ अब कोही एक्लै लाइक अब त्यो इन्ट्रोभर्टहरू हुन्छ नि बोल्न नसक्ने मान्छेहरू हुन्छ उहाँहरूलाई चाहिँ यो खास गरी मुख्य गरी हामीले चाहिँ यो टार्गेट गरेको त्यस्तो मान्छेहरूलाई हो उहाँहरूलाई चाहिँ बाहिर निस्किन अब बोल्न झ्याउ लाग्ने मान्छेहरूलाई चाहिँ लाइक हामीले चाहिँ इन्करेज गराएर साथीहरूसँग घुलमेल गराउने वातावरण पनि मिलाइदिउँ न भनेर चाहिँ हामीले अब हरेक विक हाइक गर्ने एउटा न एउटा हाइक जसै गर्ने भनेर हामीले प्लान गरेको छौँ सो तपाईँहरू पनि जोइन हुन चाहन्छ भने यो युट्युब च्यानलमा कमेन्ट पनि गरिदिनु होला त्यही हो अब बाँकी त अब समरसेट ट्रायलमा पुगेपछि कस्तो छ के छ हामी भनिहाल्छ नि सन्दीप दाई पनि हुनुहुन्छ सन्दीप दाईले सब दिइरहनु भएको छ होइन एकदम अब हामी चाहिँ त्यो ट्रायल स्टार्ट हुने ठाउँसँग पुग्न कति मिनट बाँकी छ आश्रय 26 मिनट बाँकी छ त्यसपछि बल्ल जाने हो रात पर्न लागिसक्यो सनसेट त देखेला जस्तो होइन आज पुरै बादल लागिरहेछ अब वहाँ गएर हेरौँ कस्तो छ वेदर यहाँ घोडा घोडा पनि रहेछ एस्थेटिक घोडा भन्छन् के अरे अर्को एउटा हाम्रो साथी चाहिँ बाजु फर्स्ट टाइम हाइकिङ आएको अल्छी मानेर बिहोस हुन लागिसक्यो होइन घर फर्काइदियो भन्दैछन् बिच बाटोमा आएपछि त्यस्तै छ ल भ्यू चाहिँ राम्रो देखियो वेदर नि है कस्तो टक्क बादल लाए पनि क्लियर रमाइलो देखियो काम गर्दा गर्दा थकित भएर यस्तोमा आसित आनन्द आउँछ त साथी दिएको जहाँ पनि म चाहिँ क्लिनिङ हान्न गर्थेँ म भन्नुहुन्थ्यो त्यो एउटा साथी थियो नि हिजोको पेस्टिसाइड हो कि क्या नि पोषण हो कि क्वेसन के समात्न आला नि त अनि
के गरेर गएको अरे के भन्छन् यार बिचको बाटोमा छ चाहिँ रमाइलो रहेछ सनसेट त भइसकेछ क्या तर है कति खर्च भएको थियो अरे 450 ल गाइस भ्युज त बाला भ्यू तर हामी आउन ढिलो भएछ क्या आज चाहिँ अलि ढिलो निक्लिएछ क्या हामी चाहिँ ट्रायल जानभन्दा पहिला यस्तो खतरा भ्यू देखेर चाहिँ त्यही भएर एकछिन रोकेर हेर्नलाई बसेको सही देख्यो यार दामी केटाहरू चाहिँ यहाँ छन् बबाल देख्यो हामी सनसेट खतरा बबाल देख्यो यहाँ उता जानु लाग्यो बिच बाटोबाटै सनसेट देखेर यहीँ रोकेर एकछिन हेरेर फेरि हामी जान्छौँ एउटा साथी यहीँ गाडीभित्रै छ अर्को साथी यहीँ मोबाइल चलाउँदै बसिरहेको छ आजको ट्रायल चाहिँ अँधेरोमै होला जस्तो छ यहाँ सनसेट हेरेर उता जाँदाखेरि अझै कति 15-20 मिनट बाँकी थियो नि पुग्दा त रातै परिसकेको थियो हाइक स्टार्ट गर्ने ठाउँमा चाहिँ आइयो के भन्न चाहन्छु आश्रय त्यही पनि अनि तलको त्यो सनसेट हेर्दा रातै सनसेट छोड्नै सकिएन होइन अनि त्यही भएर 1 घन्टाको यहाँ पहिला यहाँ हेरौँ कताबाट सुरु हो के हो होइन त्यसरी चाहिँ यहाँ हेर्नुपर्छ यतापट्टि रहेछ 13 किलोमिटर भनेको त कति टाइम लाग्छ क्याम्पिङ हान्न चाहिँ यहाँ मजा आउँदो रहेछ 13 किलोमिटर त यस्तो पनि सकिँदैन है डरै छ है यो चाहिँ फेरि अहिले कहाँ हो लुकआउट चाहिँ यो हो यहाँ पनि रहेछ यहाँ लुकआउट यहाँ पनि रहेछ अनि यहाँ मिल रेन फरेस्ट एन्ड वाक यहाँ पनि रहेछ अब चाहिँ एउटाले जाने भने अर्को नजाने भने जाने हो अब है 5 बजे 5:30 खुट्टै 13 किलोमिटर यहाँ हो ल जाम हामी हेर्दै नहेरी आएको आउँदाखेरि त कति घन्टा हेर्दै नहेरी यहाँ के समरसेट ट्रायल जाने आएको 13 किलोमिटर 13 किलोमिटर र कति अहिले कति 5:30 भइसक्यो यहाँ क्यामेराले काम नगरेर फ्ल्यास हालेर हिँड्नु परिरहेछ रातै पर्ला जस्तो यार कमेडी भयो रात त 4 घन्टाको ट्रायल रहेछ यार हेर्दै नगरी आएको त 4 घन्टाको यार कमेडी हो यहाँ हामी
हामी यहाँ यस्तो गरौँ न त अब अब होइन अब हामी चाहिँ यो ट्रायल चाहिँ आज जाने भ्याइँदैन हेर 4 घन्टा हानेको राति गर्छ सनसेट हेर तर हामी यहाँ चाहिँ जानुपर्छ कि फल लुकआउट जाऊँ न त 1 किलोमिटर के हो यो पिकाबिन र फल लुकआउटमा एउटा जाम कुनमा त यहाँ हेर म्यापमा फल लुकआउट अनि यहाँ रहेछ पिकाबिन है भन्ने है ओए ऊ भनेको यहाँबाट 1 घन्टा हो कि यहाँबाट 30 मिनट हिँड्ने यहाँबाट त्यो होइन फल लुकआउट भनेको चाहिँ जम्मा 1 किलोमिटर रिटर्न 20 to 30 मिनट रहेछ कहाँ यत्रो 1 किलोमिटर हुन्छ यत्रो त अनि कहाँ 1 किलोमिटर हुन्छ लन्ठो कस्तो हातले यहाँबाट हो कि कहाँ कस्तो हातले नापेर 1 किलोमिटर यहाँ सर्ट हाल्यो त ल फल लुकआउट सर्ट यो ठाउँ चाहिँ खतरा रहेछ होइन यो ठाउँ चाहिँ खतरा रहेछ तर हामी चाहिँ अलि ढिला आइएछ नेक्स्ट टाइम चाहिँ छिट्टो आएर जानुपर्छ किन भन्दाखेरि यो पिकाबिन वाक नै 30 मिनट रहेछ समरसेट ट्रायल नै जान मात्रै 4 घन्टा रहेछ कि सायद 13 किलोमिटर भनेपछि हामी यो फुल ट्रायलको लागि चाहिँ नेक्स्ट डे आउँछौँ तर आज चाहिँ कहाँ जाने अब यहाँ आइसकेपछि यसो हेरेर त आउनु पऱ्यो होइन डेस्टिनेसन पुगेर त आउनु पऱ्यो त्यहाँ कहाँ जाने भनेर चाहिँ प्लान गर्दैछौँ यहीँ जाम कि फल्समा हुन्छ ल फल लुकआउट गयो नि हुन्छ 30 मिनट भने कि ओइ यहाँ यो यति मात्रै हो कि 1 किलोमिटर अनि यहाँबाट यति 1 किलोमिटर यता 1 किलोमिटर त्यहाँ यहाँ सर्ट हाल्नु के हो 1 किलोमिटर हिँड्ने के दियो तर ल जाम न त कुरा फल 1 किलोमिटर फल लुकआउट द वकिङ ट्र्याक टु फल लुकआउट त्यही भने इट इज अ सर्ट वाक डाउन टु द भ्युइङ प्लेटफर्म भने ल फल लुकआउटै जाम केही नि हुन्न ल फल लुकआउट जाम भनेपछि हामी यहाँ छौँ भनेपछि यतापट्टि बाटो रहेछ हेर गएर बाटो चाहिँ केही देखिए छैन ए यो कस्तो फिल भइरहेछ त दिपेन भन न केही यता उमाना बिजी छन् आश्रय कस्तो फिल भइरहेछ ल भन त एकदम मैले यस्तो सनसेट देखेँ नि यस्तो आनन्द भयो नि यस्तो सनसेट माया कसम होइन यस्तो सनसेट मैले सरङबाट मात्रै देखाएको थिएँ अस्ट्रेलिया आइसकेपछि यस्तो सनसेट मैले कहीँ देखेको थिएन दिस इज द बेस्ट प्लेस टु ह्याभ अ के अरे टु लुक द सनसेट ह्याभ अ सनसेट भन्नु अनि त्यसपछि सनसेटको भ्यू एकदम राम्रो चाहिएको छ भने चाहिँ यो ठाउँ चाहिँ एकदम बेस्ट हो अनि अब यो अरू यो फल लुकआउटहरू चाहिँ हामीले आज भ्याइँदैन लाइक के सिडनीको ब्लु माउन्टेन्स जस्तै रहेछ होइन एक दिनमा एउटा लुकआउट हेर्दै जानको लागि बेस्ट प्लेस छ हामी चाहिँ यहाँ प्रोपर प्लान गरेर आउँछौँ भने अब त्यो ब्लु माउन्टेन्स पनि तपाईँहरू एक दिनमा भ्याउँछ भनेर जानुहुन्थ्यो दिस इज नट पोसिबल होइन यो पनि एक दिनमा भ्याउँछ भनेर चाहिँ नआउनु होला एक दिनमा एउटा लुकआउट हेर्छु भनेर चाहिँ आउनु होला सो हामी चाहिँ अलिकति ढिलो पनि आइयो त्यही माथि त्यसपछि हाम्रो साथी त अब भइहाल्यो कि 1 किलोमिटर हिँड्ने अनि त्यसपछि 13 किलोमिटर हिँडिन्थ्यो आमफुली युज भएको अलिक टाइम भएको है होइन त्यही हो रमाइलो हुँदैछ बाटो चाहिँ सुखी छ होइन अब चाहिँ त्यही के भयो अरे अघि त्यहाँ दुई तिनजना बारबिक्यू खाँदै बसेको रहेछन् तिनीहरूलाई सोधिदियो बाटो चाहिँ यही हो भने अब थाहा चाहिँ छैन जानेको त बाटो पनि देखियो छैन होला क्यामेरामा कमेडी हो यार अहिले त बिन मात्रै देखियो है कता कता बाटो केही देखियो छैन यहाँ एउटा साथी चाहिँ डराएर थुर भन् यहाँ ठाउँ चाहिँ बबाल रहेछ बारबिक्यू गर्ने यताउति बाटो त केही देखियो छैन यहाँ जुत्ता र खुट्टा मात्रै देखियो अरू केही देखियो छैन ल आजको कहानी चाहिँ के भयो ल सुनौँ है हामी आजको चाहिँ हाम्रो मेरो चाहिँ बिहानै काम थियो बिहानै कामसाम सकेर अनि हामी घर आएर 2 बजीतिर खानसाना बनाएर ल अब जाने भनेर हिँड्यो हाकिङ त आयो नआएको होइन हामी चाहिँ अलि टाइम चाहिँ अलिक ढिलो हिँडेछ लाइक अब यति बेला यो विन्टरको सिजनमा चाहिँ एकदम चाँडै रात पर्छ त्यही भएर चाहिँ हाकिङ जाने चाहिँ 2 बजीतिर चाहिँ निस्किहाल्नु पर्ने होइन 2 बजे पनि ढिलो हुँदो रहेछ ढिलो हुन्छ यहाँ चाहिँ अलिक ठुलै ठाउँहरू रहेछ होइन
अब कति घन्टाको ट्रायल रे 4 मेन घन्टाको- मेन लुकआउट पोइन्ट चाहिँ 4 घन्टाको रहेछ पोइन्ट चाहिँ 4 घन्टाको अब साइड लुकआउटहरू त कति छ होइन अब त्यो साइड लुकआउट हेर्दै मेन लुकआउटसम्म पुग्दा झन् 4 घन्टा बढिरहेको त्यही भएर हामी त अब आइपुगेकै कति 6 बजी 5 कति बजी 5 5:30 बजी आइपुगेको थियो 5 बजी नै यस्तो रात परिसक्यो त्यही भएर अब तपाईँहरू आउनुहुन्छ भने चाहिँ लाइक अलिकति बिहान बिहान आजको ट्रायल चाहिँ फेल खायो त्यही हो होइन सनसेट चाहिँ यस्तो बवाल देखिँदो रहेछ होइन त्यसपछि बिचहरूमा त राम्रै देखिन्छ सनसेट बिचहरूको कुरा नगरौँ त्यो बिचको भन्दा यसले त फ्लप हानिदिन्छ होला नि आजको त त्यही त लाइक अब तपाईँहरूलाई अब नेपालको भाइस अब नेपालको जस्तो सनसेट होइन त्यस्तो चाहिएको छ भने चाहिँ दिस इज द बेस्ट प्लेस टु भिजिट इम्प्रेस भ्यान तर आजको चाहिँ फेल खायो त्यही हो हामी चाहिँ लाइक यो असफल भयो किनकि हामी जाति आइसक्यौँ पुग्न सकिएन किनकि हामीलाई अब नेक्स्ट टाइम फेरि एउटा ट्रायल चाहिँ पुगाउँला एउटा लुकआउट चाहिँ पुगाउँला भनेको त्यही पनि trial त्यही पनि बाटै चिन्नेन बाटै देखिएन रात परेर यस्तो बाटै हरायो त्यही भएर हामी चाहिँ फेरि अर्को दिनलाई यो ठाउँलाई फेरि राखेर नेक्स्ट विक नेक्स्ट विक अथवा अब यहीको भोलि पर्सितिर कहिले हुन्छ सिधै हामी चाहिँ कहीँ नभुलिकन सिधै यहीँ आउने यहाँबाट डाइरेक्ट अनि समरसेट ट्रायल लुकआउट होइन समरसेट हाइक अनि सनसेट हेरेर चाहिँ गरेका छौँ होइन अब यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने हामीसँग जोइन गर्न चाहनुहुन्छ भने चाहिँ युआर वेलकम म्यासेज गर्नु होला गर्नु होला कन्ट्याक्ट गर्नु होला त्यही हो ल अब आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ सकाइदिउँ होला भन्दा अघि आउँदाखेरि बाटो हेरिहाल्यो अब अँधेरा केही देखिँदा पनि देखिन्न यहाँ चाहिँ अब यस्तो भयो अब क्याम्पिङ गर्नको लागि पनि बेस्ट प्लेस रहेछ लाइक अब सनसेट हेरेर टक्क मजाले बसेर बाबेक्यू भनेर बस्यो हामी जङ्गलको बिचमा क्याम्प हेरेर के हुन्छ के हुन्छ होइन यस्तो सनसेट त्यही हो टक्क यस्तो चिल पारामा हल्का अब साथीभाइ भेटेर बियर खाँदै इन्जोय गर्नको लागि चाहिँ दिस इज द पर्फेक्ट प्लेस सो गाइज होप यु गाइज आर फाइन त्यसपछि हामी चाहिँ इन्जोय गरिरहेछौँ दिपेनलाई कस्तो लागिरहेछ दिपेनलाई चाहिँ निन्द्रा लागिरहेको नि दिपेन केही बोल्दैनन् टुप्पी सबै लाएर हिँडिरहेछन् यो ट्रायल कस्तो छ लुकआउट कस्तो छ बाटो कस्तो छ के कस्तो हो चाहिँ हामी फेरि नेक्स्ट भ्लगमा यही ठाउँको हामी नेक्स्ट भ्लगमा चाहिँ अपडेट गराउँछौँ आजको भ्लग चाहिँ यहीँ इन गरौँ है राति पनि भयो हामी एउटा गाडीमा घर पनि जानुपर्छ यस्तै केही कसैले केही रोक्दैन होइन त्यही होला see you in next vlog guys see you bye bye